सो कन्टेम्पोरेरी टेक्नोलोजी है, मैले रेकर्डिङ नै सुरु गरिदिएको छु अहिले। सो अब यसको बारेमा चाहिँ हामी अलि चाहिँ हेर्छौँ। यो टेक्नोलोजी भनेको मैले सुरुमै पनि भनिसकेको थिएँ, अहिलेको लेटेस्ट टेक्नोलोजीहरू चाहिँ हामीले इन्टरनेट बेस्ड टेक्नोलोजीहरू हामीले धेरै युज गर्ने हुन्छौँ। ती के छन् त त्यसको बारेमा सर अलिकता इन्ट्रोडक्सन दिएको छ है यो यसमा चाहिँ। अब यो पनि सिलेबसमा यो नयाँ राखेको छ, पहिला यो थिएन है, अहिले नयाँ राखेको छ। ल अब यसमा चाहिँ के दिएको छ, सबभन्दा पहिले अब अलिकता हेरौँ इन्ट्रोडक्सनमा के दिएको छ। दिस डेज द टेक्नोलोजी बिकम अ पार्ट अफ आवर लाइफ। यो त अभियसली पनि हो, जस्तै अब अहिले अब जस्तै अब तिमीहरूले अहिले चाहिँ टेक्नोलोजीको कारणले पढ्न पाएछ हो कि होइन? Yes. है अब टेक्नोलोजीकै कारणले पढ्न पाएछ। अब टेक्नोलोजीकै कारणले हामीले चाहिँ धेरै कामहरू सजिलो तरिकाले गर्न पाउँछौँ हैन। अब ठुल्ठुला कम्पनीहरू भयो, जस्तै सफ्टवेयरका कम्पनीहरू गुगलको, याहूको, युट्युबहरूको है, त्यो कम्पनीहरूले जस्तै अर्को के भन्छ एमाजोनको हो कि होइन, ठुल्ठुला कम्पनीहरूले आफ्नो वर्करलाई अफिसै आउनु पर्दैन भनिदिएको छ। कोभिड सके पनि उनीहरूले चाहिँ घरबाटै काम गर्न पाउँछ हो कि होइन। त्यो कसरी भयो त? ड्यु टु द टेक्नोलोजी। किनभने अब सबैसँग इन्टरनेट छँदैछ हो कि होइन। अफिसमा आएर गर्ने काम पनि त्यही हो, घरमा बसेर गर्ने काम पनि त्यही हो। अनि मान्छे के बढी रुचाउँछ, को आउने जाने गरिराखोस्, बसी बसी घरमै चाहिँ काम गर्न सकियोस् भन्ने हिसाबले बसेको हुन्छ नि त। हो त्यही हिसाबले चाहिँ अहिले धेरै ठुल्ठुलो कम्पनीहरूले चाहिँ त्यो चाहिँ एसएस दिएको छ, घरबाटै काम, वर्क फ्रम होम भनेको छ, वर्क फ्रम होम भनेको छ, बुझ्यो बुझेन। अब हुँदाहुँदै अहिले अब एजुकेसन सिस्टममा पनि धेरै कुरा चाहिँ हदसम्म चाहिँ अब सहर बजारतिर जस्तै काठमाडौँतिर अनि ठुल्ठुलो काठमाडौँ पोखराहरूतिर चाहिँ ठुल्ठुलो स्कुलहरूमा त लागु भइसक्यो होला धेरै कुरा। अब पहिलादेखि पनि उनीहरूको लागु भइरहेछ। जस्तै अब होमवर्क दिनु पऱ्यो भने उनीहरूले के गर्थ्यो त, आफ्नो सफ्टवेयर थ्रु दिन्छ होइन। अहिले धेरै स्कुलले सफ्टवेयरहरू किनेको छ नि त, अनि त्यो सफ्टवेयरबाट दिन्छ। अनि जस्तै हामीले अहिले युज गरिरहेको गुगल हो कि होइन, सबभन्दा राम्रो चाहिँ गुगलको पनि अलिकता किन्न पायो भने हामीले झन् अझ यसको फिचरहरू युज गर्न पाइन्छ। भनेको मतलब दिस अल आर बेस्ड अन योर वाट टेक्नोलोजी। यसो न सबै चाहिँ के हो त, अहिले भएको लेटेस्ट नयाँ टेक्नोलोजीहरू हो है। पहिला मिटको बारेमा कसैले सुने पनि थिएन होला। अब कोभिड आएपछि अहिले सबभन्दा चर्चामा आउने विषय चाहिँ के भयो, यो मिटिङहरूको केसमा चाहिँ के भयो, गुगल मिट भयो, जुम मिट भयो हो कि होइन। यिनीहरू चाहिँ धेरै चर्चामा आयो अनि धेरै युज पनि भयो अनि भइरहेछ पनि है हो कि होइन। सो लाइक दिस के भयो त, यो टेक्नोलोजी भनेको हाम्रो लाइफको एउटा के भयो, पार्ट बनेर बसेको छ अहिले है। जस्तै पहिला कपडा घर, कपडा र खाना, कपडा र घर भन्थ्यो नि, त्यसै गरी अहिले टेक्नोलोजी पनि एउटा हाम्रो लाइफको एउटा अभिन्न अङ्ग बनेर बसिरहेछ है। अब के भनेको छ, वी क्यान्ट इमेजिन लाइफ विथआउट इन्टरनेट एन्ड स्मार्टफोन्स है। अहिले हामीसँग स्मार्टफोन भएन, इन्टरनेट भएन भने हामीलाई कस्तो लाग्छ, खल्लो जस्तो लाग्छ नि, केही नभए जस्तो लाग्छ हो कि होइन। इभन गाउँको एरियामा पनि के छ, स्मार्टफोन र इन्टरनेटको पहुँच लगभग पुगिरहेछ, या नपुगेको ठाउँमा चाहिँ अगाडि बढिरहेछ हो कि होइन। most of the services like email, social networking, e-commerce, chat, on demand videos, live streaming, etc are the becoming omnipresent and helping human beings to get connected। अहिलेको यो सबभन्दा चलेको कुराहरू त यही हो कि होइन। सोसल नेटवर्किङ भनेको फेसबुकहरू भयो, ट्विटर भयो, ती कुराहरू भयो। इ कमर्स भनेको हामीले जस्तै अब नेपालको कुरा गर्ने हो भने ई सेवा भयो, खल्ती भयो हो कि होइन, दराज.com भयो। यिनीहरू थ्रुबाट हामीले के गर्न सक्छौँ, कमर्सियल कामहरू गर्न सक्छौँ इलेक्ट्रोनिक मिडियमबाट हो कि होइन। अनि त्यस पछाडि लाइभ स्ट्रिमिङ भनेको अब जस्तै क्लासहरू चाहिँ लाइभ अब एक ठाउँमा भइरहेको हुन्छ अनि स्ट्रिमिङ गरिदियो भने युट्युबबाट अरूले पनि हेर्न पाउँछ हो कि होइन। अनि त्यही बेला चाहिँ लाखौँ स्टुडेन्ट या लाखौँ अडियन्सहरूले चाहिँ त्यसलाई चाहिँ के हुन्छ, प्रत्यक्ष चाहिँ हेर्न पाउँछ। यस हो, यी कुराहरू चाहिँ अहिले चाहिँ लेटेस्ट अब अहिलेको टेक्नोलोजीमा चाहिँ बेस्ट चाहिँ डिफ्रेन्ट एक्सन्सहरू हो, डिफ्रेन्ट कामहरू, वर्क्सहरू भए यो चाहिँ भइरहेछ है। अनि यसले चाहिँ मानिसलाई धेरै हेल्प भनेको मतलब यसले सबभन्दा मेन हेल्प भनेको त मान्छेको टाइमको बचत गरायो हो कि होइन।
अब जस्तै तिमीहरूले नै केही काम गर्न चाहिँ बजार जानु पर्यो भने के हुन्छ, मिनिमम 1 घन्टादेखि 2 घन्टा जाने भयो नि त। तर विदिन अ क्लिक तिमीले क्लिक गरेको भरमा तिमीले सामान घरमै आइहाल्यो भने तिमीले के गर्यो, त्यो 2 घन्टा सामान 2 घन्टा टाइम त अरू काममा लगाउनु पायो नि त। Yes or no? Getting me class? Yes, sir. मतलब यसरी सबभन्दा पहिले हाम्रो टाइमको बचत गरायो। अनि अर्को चाहिँ हाम्रो मनी पनि सेभ गरे हुन्छ। कसरी मनी सेभ गरे हुन्छ भनेदेखि अब सिम्पल इक्जाम्पल लियो भने अब तिमी बजारै गयो, बजार सामान किन्न लागि गयो, 2 घन्टा टाइमले वेस्ट गर्यो भने तिमीले त्यहाँ खाजा खानु पर्यो, हो कि न, गाडी भाडा दिनु पर्यो, होइन आफ्नै गाडी छ भने पनि पेट्रोल चाहिँ खर्च हुन्छ, हो कि न। अनि त्यस पछाडि टाइम पनि खर्च भयो। अनि चिपर कसरी भयो भनेदेखि अब दोकानमा चाहिँ के हुन्छ, प्रत्येक इच पसलमा चाहिँ कुनैको रेट एउटा हुन्छ, कुनैको रेट अर्को राखेको हुन्छ, हो कि न। उनीहरूले आफ्नो मार्जिन अनुसार त्यहाँ सामान बेचिरहेको हुन्छ। तर इन्टरनेटबाट किनेको सामानको मूल्य चाहिँ के हुन्छ त, फिक्स सर्टेन मार्जिनल लेभलमा हुन्छ। भनेपछि हामीले त्यही प्राइसमा चाहिँ, त्योभन्दा सस्तो प्राइसमा चाहिँ किन्न पायौँ, हो कि न। किनभने त्यहाँ बिचमा त अरूले कमिसन खाने ठाउँ भएन नि त, हो कि न। भने पछाडि हाम्रो सामान पनि के हुन्छ, सस्तो नि भयो, ठिक छ। टाइम पनि बच्यो, सामान नि सस्तो भयो। यो चाहिँ कमर्सियल केसमा भन्न खोजेँ मैले, कमर्सियल केसमा है। सो यसरी चाहिँ अब के हुन्छ, अब अरू केसमा पनि डिफ्रेन्ट, अब जस्तै सपोज अहिले इभन तिमीहरू हस्पिटलमा गयो भने अहिले त सबभन्दा बढी दुईवटा छ, हाम्रो खर्च हुने ठाउँ चाहिँ दुईवटा छ। मान्छे कमाउने चाहिँ आफ्नो ठाउँबाट हो, खर्च गर्ने ठाउँ, म्याक्सिमम खर्च गर्ने ठाउँ दुईवटा छ। त्यो भनेको कि त डक्टरलाई बुझाउनु पर्यो कमाएको पैसा, कि त होटलमा गएर बुझाउनु पर्यो। अनि अरू होटलसँग रिलेटेड भन्यो भने बजार भयो, बजारमा बुझाउनु पर्यो, हो कि न। कमाउने एउटा भयो, खर्च गर्ने डिफ्रेन्ट पाटोहरू हुन्छ। अब खर्च होइन, जेनरली अहिले मान्छेहरू धेरै बिरामी भइरहेको हुन्छ नि त, यसो न, आज यो भएको छ, भोलि यो भएको छ, भोलि यो भएको छ, हो कि न। अब जस्तै घरमै बुढाबुढीहरू हुन्छन् हो, अब उनीहरूको लागि हेर्नु पर्यो, सबै कुराहरू हेर्नुपर्छ नि। भने मतलब म्याक्सिमम बढी खर्च हुने भनेको के हो, हेल्थ सेक्टर, अनि त्यस पछाडि फुडिङ, क्लोदिङ, यिनीहरूमा चाहिँ बढी खर्च हुने हो कि न। अनि लास्टमा मान्छेले घर बनाउने भनेको के हो, पछिको लागि जम्मा गर्दै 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 पछि लास्टमा बनाउने हो नि त। त्यो भनेको एउटा चाहिँ त्यो ठुलो सेक्टर भयो, त्यो बिग स्केलको कामहरू भयो। तर स्मल स्केलको काम हेऱ्यो भने जेनरली के हुन्छ, हेल्थ सेक्टर अनि के हुन्छ, फुडिङ, क्लोदिङ, यिनीहरूमा चाहिँ बढी खर्च हुन्छ, हो कि न। भने त्यो डेली हुने खर्चहरू भयो, खाना भयो, क्लोदिङहरू भयो, हो कि न। आफूलाई चाहिने आवश्यक सामानहरू बजारबाट हामीले किनिराख्छौँ। अहिले चाहिँ के हुन्छ, मान्छेको इन्कम चाहिँ बढ्या हुन्छ, अनि इन्कम बढ्न पाएको छैन, उसको एरियामा चाहिँ के हुन्छ, ठुल्ठुलो सपिङ मलहरू खुलिसकेको हुन्छ, हो कि न। भनेपछि जति कमायो सबै गएर त्यो सपिङ मललाई बुझाइदिन्छ। यसो न, त्यही हुन्छ कि हुँदैन अहिले? Yes, sir. त्यो भनेको के हो, डिफ्रेन्ट सेक्टरहरू भए। अब हामीसँग रिलेटेड छैन तापनि अलि रिलेट गर्न खोजेँ मैले, इ कमर्ससँग रिलेट गर्न खोजेँ हो। यसरी चाहिँ के हुन्छ, हामीलाई चाहिँ एक हिसाबले राम्रो पनि गरे हुन्छ भने एक हिसाबले चाहिँ साइड इफेक्ट भनेको नराम्रो पनि गरे हुन्छ है। अब यसले चाहिँ सबभन्दा इम्पोर्टेन्ट पोजिटिभ इफेक्ट हेर्ने भने हाम्रो टाइम र मनी चाहिँ सेभ गर्छ है टेक्नोलोजीले। अनि अर्को के भयो, वर्क डन इफिसियन्टली, हामीले काम चाहिँ एकदम मजा इफिसियन्टली गर्न सक्छौँ। अनि अर्को के भनेको छ, बिहाइन्ड अल दिस सर्भिसेस देयर आर मेनी इन्टिग्रेटेड टेक्नोलोजी वर्किङ टुगेदर, क्लाउड कम्प्युटिङ, आर्टिफिसियल इन्टेलिजेन्स, भर्चुअल रियालिटी, आइओटी है। अब यसमा हेर, अब सबभन्दा पहिले मैले सुरुबाटै भनिरहेको छु, क्लाउड कम्प्युटिङ अहिले चाहिँ मानिसले आफ्नो कम्प्युटरमा चाहिँ सेभ गर्न छोडेको छ। के गर्छ त, उनीहरूले आफ्नो क्लाउड, आफ्नो चाहिँ डकुमेन्टहरू कहाँ सेभ गर्छ, जस्तै तिमीहरूले जति पनि होमवर्क बुझाएको छ, जति पनि काम गरेको छ, त्यो सबै कहाँ सेभ भएको छ, तिमीहरूको कम्प्युटरमा सेभ भएको छ, होइन नि। कहाँ सेभ भएको छ, तिमीहरूको गुगल एकाउन्टमा सेभ भएको छ, हो कि न। यसो न, त्यो भनेको के भयो, क्लाउड कम्प्युटिङको कुरा भयो। अनि अर्को आर्टिफिसियल इन्टेलिजेन्स, मैले अस्ति पनि तिमीहरूसँग एउटा सानो इक्जाम्पल दिएको थिएँ। अहिले एमाजोन जुन अहिले वर्ल्डको सबभन्दा ठुलो कमर्सियल साइट हो, उसले चाहिँ 20% काम चाहिँ सफ्टवेयरबाट गराउँछ। भने पछाडि त्यहाँ उसले मान्छेलाई पैसा दिइराख्नु परेन, वर्कर राख्नु परेन, हो कि न। अनि त्यो फिडब्याकको कामहरू लगभग 20% चाहिँ उसको एआईले गरिदिन्छ।
बुझेन भने मतलब के भयो उसको चाहिँ एमाजोन कम्पनीको त्यति पैसा त बच्यो नि त हो क्या अब उनीहरूको लागि 20% भनेको लगभग करोडौँ डलर हुन्छ नो अब त्यति त बचाइदिने भयो त्यो सफ्टवेयरले आर्टिफिसियल इन्टेलिजेन्सले हो त्यति पैसा उनीहरूले अरूमा लगाउने भयो अर्को आयो भर्चुअल रियालिटी भनेको कस्तो भनेदेखि अब जस्तै ठुल्ठुलो कामहरू गर्नु पर्यो भने त्यो जेनरली चाहिँ फिल्डमा गएर गरिँदैन जस्तै सपोज अब कार कार डिजाइन गर्नु छ अरे है कुनै पनि नयाँ कार डिजाइन गर्नु छ अरे त्यो नयाँ कार डिजाइन गर्नु छ भने उसले चाहिँ के गरे हुन्छ नेट भनेको नेट इमेज अटो क्याडहरूमा हुन्छ त्यो नेट इमेज भनेको जाली भनेको तारको चाहिँ कार बना हुन्छ पहिला अनि उसको सबै के भन्छ इन्जिनको प्लेसमेन्टदेखि लिएर अरू चाहिँ एरियाहरूदेखि लिएर सबै त्यहाँ हेर्न मिल्छ सेक्टर काटेर हेर्न मिल्छ त्यहाँ हो भने पछाडि उसले के गर्छ पहिला चाहिँ कम्प्युटरमा भर्चुअली चाहिँ ठ्याक्क चाहिँ उसले डिजाइन गरे हुन्छ यस्तो हुँदो रहेछ यस्तो हुन्छ यसरी चल्छ हो कि सबै कुरा डिजाइन गर्छ अनि त्यस पछाडि बल्ल किनभने कार डिजाइन गरेर त्यो फेरि बनाउनु भनेको त त्यहाँ त लगभग मिलियन्स अफ कस्ट लाग्छ नि त हो कि त्यो मिलियन्स कस्टलाई चाहिँ उसले के गर्दै हुन्छ त्यो भर्चुअल रियालिटीले अरू टेक्नोलोजीले बचाइदिन्छ अर्को केसेसहरू भयो जस्तै अब सपोज तिमीलाई पाइलट बन्नु छ अरे पाइलटको पढाइ गरिरहेछ अरे सपोज तिमीलाई प्लेन उडाउनु छ भने तिम्रो हातमा त प्लेन दिँदैन नि त प्र्याक्टिस गर्नको लागि दिन्छ दिँदैन किनभने बाइचान्स अलिकता मिस्टेक भयो भने तिमीले त मिलियन्स अफ डलर माइनस गरिदियो नि त लुज गर्यो नि त लस गर्यो नि त हो कि भने पछाडि त्यसको लागि के गर्छ उसले भर्चुअल रियालिटी भनेको कम्प्युटरमै चाहिँ ठ्याक्क तिमीलाई सेन्स हुने त्यसको सेन्स हुने गरी इन्भाइरोमेन्ट क्रिएट गर्दै आउँछ है अनि त्यसमा चाहिँ सिक्ने हो त्यसमा चाहिँ तिमीहरूलाई सिकाउँछ त्यो भर्चुअल रियालिटी अरू चाहिँ 3D मुभीहरूको बारेमा तिमीहरूले सुने होला yes or no 3D मुभी Yes, sir. त्यसले पनि भर्चुअल रियालिटी भनेको के भन्छ रियल त हुँदैन तर भर्चुअली चाहिँ फिलिङ भएको जस्तै के है त्यसमा केही काम भयो जस्तै अब पानी पर्यो भने आफूलाई पनि पानी पर्या जस्तो फिलिङ गराउने चाहिँ एउटा चाहिँ इन्भाइरोमेन्ट क्रिएट गरे हुन्छ है त्यसैले के भन्छ भर्चुअल रियालिटी है अब यी कुराहरू चाहिँ अहिलेको सबै टेक्नोलोजीहरू छ जुन चाहिँ इन्टिग्रेटेड भनेको सबै एक आपसमा मिलेर काम गरिरहेछ र हामीलाई चाहिँ के गरिरहेछ हेल्प गरिरहेछ है यो सबै डाटासँग रिलेटेड कुराहरू भयो यिनीहरू सबै क्लाउड कम्प्युटिङ पनि डाटालाई कलेक्ट गरेर राख्ने हो आर्टिफिसियल इन्टेलिजेन्स पनि नम्बर अफ उसले आर्टिफिसियल इन्टेलिजेन्सले जति तिमीले धेरै डाटा दियो नि त्यति राम्ररी काम गर्न सक्छ है अब जस्तै बाहिरतिर गयो भने तिमीहरूले के गर्छ इभन गाडीहरू पनि के गरे हुन्छ त विदाउट ड्राइभर चलिरहेको हुन्छ है गाडीहरू पनि इभन वेस्टर्न कन्ट्रीहरूतिर गयो भने ठुल्ठुलो ट्रकहरू पनि विदाउट ड्राइभर चल्या हुन्छ त्यहाँ है त्यो भनेको कसरी हो त ड्यु टु द आर्टिफिसियल इन्टेलिजेन्स है यी कुराहरू चाहिँ अब बिस्तारै अब त्यति डिटेलमा जानु पर्दैन जस्ट फर इन्फर्मेसन है अब अर्को आयो क्लाउड कम्प्युटिङ भनेको मैले अघि पनि भनेको थिएँ अब जस्तै तिमीहरूले कुनै पनि डाटाहरू सेभ गरेको छ त्यो कहाँ सेभ गरेको छ त इन्टरनेटमा सेभ गरेको छ त्यो इन्टरनेट भनेको के हो क्लाउड भनेको छ क्लाउडलाई रिप्रेजेन्ट गर्छ क्या आकाशमा क्लाउडमा हो कि यसरी चाहिँ क्लाउडमा चाहिँ हामीले के गरेका हुन्छौँ सेभ गरेर राखेका हुन्छौँ है अब के भनेको छ त due to the increased number of users or increased complexity of software system demands of hardware resources like processor memory storage network database software and other services has also been increased है अब जसरी चाहिँ मान्छे चाहिँ काम कम्प्युटरसँग रिलेटेड कामहरू गर्दै गए या धेरै मान्छेले धेरैभन्दा धेरै बढी काम चाहिँ कम्प्युटरबाट गर्न थाले त्यति बेला चाहिँ के भयो सफ्टवेयरहरूको डिमान्ड हुन थाल्यो हार्डवेयर रिसोर्सेसहरू चाहिँ बढी चाहिने भयो प्रोसेसर चाहिँ बढी हाई स्पिडको चाहिने भयो हो कि धेरै मेमोरीहरू चाहिने भयो यी कुराहरूको डिमान्डहरू चाहिँ के भयो बढ्दै गयो अब यिनीहरूलाई चाहिँ एड्रेस गर्नको लागि यिनीहरूलाई in order to address the demand of companies like Amazon, Microsoft, Google, etc. are providing the very large server farms and data center over the internet to multiple customers who pay only for the resource they use. हो त्यस पछाडि अब कुन ठुल्ठुलो कम्पनीहरूले चाहिँ आफ्नो ठाउँमा चाहिँ के गर्यो त डाटा सोर्सहरू चाहिँ राख्यो है ठाउँमा चाहिँ डाटा सोर्स राख्यो सेन्टरहरू राख्यो जहाँबाट उसले चाहिँ
नम्बर अफ वर्क्स विभिन्न कामहरू चाहिँ सञ्चालन गर्ने विभिन्न वर्कहरू चाहिँ सञ्चालन गर्न सकियोस् भन्ने हिसाबले ठाउँ ठाउँमा चाहिँ आफ्नो सेन्टरहरू राख्यो हो क्या बिकज अर्गनाइजेसन युजिङ पब्लिक क्लाउड्स डु नट ओन द इन्फ्रास्ट्रक्चर दे डोन्ट ह्याभ टु मेक अ लार्ज इन्भेस्टमेन्ट इन देयर आउन हार्डवेयर एन्ड सफ्टवेयर उनीहरूले चाहिँ त्यो ठुल्ठुलो कम्पनीहरूले के हुन्छ जस्तै अब मैले चाहिँ पर्सनली एउटा काम गर्नु छ भने मैले आफ्नो एउटा ल्यापटप राखौँला मेरो काम लगाउ ल्यापटपमा भ्याउँछ मलाई चाहिने डाटाहरू मैले ल्यापटपमा सेभ गरेर राख्न सक्छु हो क्या मलाई चाहिने चाहिँ स्पिड चाहिँ ल्यापटपको प्रोसेसरले मलाई दिन्छ पुग्छ मेरो लागि र ठुल्ठुलो कम्पनीलाई त हुँदैन नि त यसो न किनभने उनीहरूसँग त एबाउट मिलियन्स अफ डाटा मिलियन्स अफ कस्टमर चाहिँ हुन्छ हो अब उनीहरूको कस्टमरको डाटाहरू चाहिँ कसरी ह्यान्डल गर्ने त्यसको लागि चाहिँ यो कन्सेप्टहरू चाहिँ क्लाउड कम्प्युटिङको कन्सेप्ट चाहिँ आयो अनि यसको लागि त अब कम्पनीहरूले चाहिँ त्यो कम्प्युटर किनेर हार्डवेयर सफ्टवेयरहरू किनेर चाहिँ राख्यो भने त भ्याउँछ सक्दैन नि त्यसको लागि के चाहियो ठुलो इन्भेस्टमेन्ट चाहियो उनीहरूको इन्भेस्टमेन्ट भनेको त एबाउट मिलियन्स अफ डलरमा जान्छ नि त त्यो इन्भेस्टमेन्ट चाहिँ गर्नु पर्यो त्यो इन्भेस्टमेन्ट नगरिकन उनीहरूले के गर्यो त public clouds are ideal for a small and medium sized business who can't afford fully develop their own infrastructure सानसानोको लागि पब्लिक क्लाउडले काम गर्यो सानसानो भनेको अब जस्तै अब हामीले आफ्नो क्लास चलाइरहेका छौँ हो किन हामीले आफ्नो क्लास चलाइरहेको छौँ हामीले किनेको छ त गुगलसँग किनेको छ हामीले स्टोरेज किनेको छैन नि यसो न हामीसँग कति दिएको छ 32 GB हो के अरे सरी 15 GB हो के अरे है 15 GB त गुगलले हामीलाई दिइरहेछ नि त yes or no getting me class 10 Yes, sir. Yes, sir. अब 15 GB जुन गुगलले हामीलाई फ्रीमा दिएछ त्यही हामीले युज गरे हो किन त्यही त्यसमै चाहिँ हामीले सबै होमवर्कहरूदेखि लिएर आफ्नो क्लासरुमको डकुमेन्टहरूदेखि लिएर सबै कुरा हामीले त्यही राखेका हो किन त्यो भनेको के हो त हामीले फ्रीमा युज गर्ने कुराहरू भयो अब त्यो भनेको के भयो पब्लिक क्लाउड्स भनेको हामीले युज गर्ने भनेको के भयो पब्लिक क्लाउड भयो हो क्या त्यसले युज गर्न सक्या हो तर ठुल्ठुलो इन्डस्ट्री ठुल्ठुलो कम्पनीहरूले त त्यसले भ्याउँछ त्यसले धान्छ त धान्दैन नि 15 GB ले धान्छ धान्दैन भने अब उनीहरूले चाहिँ के गर्छ उनीहरूले आफै डेभलप गर्छ है उनीहरूले चाहिँ के गर्छ फर एप्लिकेसन्स रिक्वायरिङ हाई पर्फर्मेन्स स्केलेबिलिटी एभाइलेबिलिटी सच मोडल अफ कम्प्युटिङ इन विच processing, storage, software and other services are provided as a shared pool of virtualization resources called cloud computing है अब त्यस्तो भयो भने ठुल्ठुलो कम्पनीले के हुन्छ उनीहरूले आफै चाहिँ बनाएर राखेको हुन्छ त्यहाँ अब जस्तै एमाजोनको छुट्टै होला हैन गुगलको छुट्टै छ अरु कम्पनीहरुको जस्तै अब तिमीले माइक्रोसफ्टको हेर्यो भने माइक्रोसफ्टको पनि क्लाउड छ हो हैन त्यो ठुल्ठुलो कम्पनीहरुले आफ्नो क्लाउड आफै बनाएर त्यहाँ राखेको हुन्छ companies offering these computing services are called cloud providers and typically the charge of cloud computing service based on usage similar to how to pay the bill of water electricity telephone at home अब यी कुराहरु चाहिँ के भन्न खोजेको भनेदेखि जस्तै अब हामीले पनि गुगलको चाहिँ 15 GB सम्म युज गरिरहेका छौं फ्रीमा हो हैन तर त्यो भन्दा बढी चाहिने भयो भने हामीले के गर्नुपर्छ सर्टेन पेमेन्ट गर्नुपर्ने हुन्छ सर्टेन चार्ज चाहिँ बुझाउनु पर्ने हुन्छ हो त्यो चार्ज बुझायो भने हामीले चाहिँ धेरै त्यो भन्दा धेरै चाहिँ मेमोरी युज गर्न पाउँछौं या त्यो भन्दा धेरै डाटाहरु चाहिँ हामीले राख्न पाउँछौं अनि फेरि त्यसको पेमेन्ट चाहिँ के हुन्छ अबाउट आई थिंक मन्थली हुन्छ के अरे है पर मन्थ चाहिँ त्यति बुझाउनु पर्ने हुन्छ है यसरी चाहिँ बिलिङ सिस्टमहरु पनि राखेको छ वी पेड द बिल पनि पेमेन्ट गरिन्छ अब यहाँ चाहिँ के भनेको छ सिमिलर टु हाउ वी पेड बिल अफ वाटर जसरी हामीले पानी र बिजुलीको टेलिफोनको बिल चाहिँ बुझाउँछौं त्यसरी नै त्यसको पनि के गर्नुपर्छ त हामीले धेरै मेमोरीहरु युज गर्नु पर्यो हामीले धेरै डाटाहरु क्लाउडमा राख्नु पर्यो भने त्यसरी नै हामीले मन्थली चाहिँ के गर्नुपर्ने हुन्छ पेमेन्ट गर्नुपर्ने हुन्छ है सम अफ द क्लाउड प्रोवाइडर्स आर Amazon, AWS, Microsoft Azure, Google Cloud, IBM Cloud है टन्नै क्लाउडहरुको छ अहिले अलिबाबा क्लाउड हो हैन उनीहरुले चाहिँ के दिएछ त आफुलाई आवश्यक हुने हिसाबले चाहिँ उसले चाहिँ क्लाउडमा चाहिँ डाटाहरु चाहिँ सेभ गर्नको लागि फेसिलिटी दिएछ हामीले अहिले कसको युज गरिरहेका छौं गुगल क्लाउड युज गरिरहेका छौं हो हैन अब जस्तै तिमीहरुले माइक्रोसफ्ट वर्ड को युज गर्यो माइक्रोसफ्ट को डकुमेन्टहरु सेभ गर्यो भने क्लाउडमा सेभ गर्यो भने
त्यो माइक्रोसफ्टको क्लाउडमा सेभ हुन्छ। बुझ्यो बुझेन? त्यसै गरी अरू डिफ्रेन्ट अब अर्गनाइजेसन अनुसार उनीहरूको डिफ्रेन्ट क्लाउडहरू छ है। एमाजोनको के हो, AWS हो। सो अब डिफ्रेन्ट कम्पनीको आफूलाई आवश्यक भएअनुसार उनीहरूले चाहिँ क्लाउड बनाएको छ। अनि त्योभन्दा फ्रीभन्दा बढी चाहियो भने हामीले के गर्नुपर्ने हुन्छ, पे गर्नुपर्ने हुन्छ। बिजुली बत्तीको टेलिफोनको बिल बुझाए जस्तै बुझाउनु पर्ने हुन्छ हामीले है। अब अरू चाहिँ के भनेको छ, इफ यु युज एन्ड अनलाइन सर्भिसेस टु सेन्ड इमेल, एडिट डकुमेन्ट, वाच मुभी, टिभी, लिसन टु म्युजिक है। अब यी कुराहरू चाहिँ हामीले अनलाइन गर्नु पर्यो भनेको मतलब अनलाइन भनेको थ्रु इन्टरनेट चाहिँ हामीले टिभी हेऱ्यौँ, म्युजिकहरू हेऱ्यौँ, गेमहरू खेल्यो भने इट इज लाइकली एज अ क्लाउड कम्प्युटिङ। त्यो पनि के हो, क्लाउड कम्प्युटिङ भनेको क्लाउडमै चाहिँ हामीले प्रोसेसिङ गरिरहेको हो भने हो। मेकिङ इट अल पोसिबल बिहाइन्ड द सिन्स है। यो सबै चाहिँ यो हामीले यो गर्नु पछाडि चाहिँ के हुन्छ, जम्मै काम चाहिँ कहाँ भइरहेको हुन्छ त, खास कम्प्युटिङ कहाँ भइरहेको हुन्छ, क्लाउडमा भइरहेको हुन्छ, इन्टरनेटमा भइरहेको हुन्छ। क्लियर टु अल अफ यु? म एकचोटि फेरि भनिदिन्छु। क्लाउड कम्प्युटिङ भनेको के हो, क्लाउड कम्प्युटिङ भनेको अब हिडन रूपले भन्ने हो भने इन्टरनेट बेस्ड सेभिङ या कम्प्युटिङ। हामीले कुनै कुरा सेभ गर्यो, स्टोर गर्न पाउँछौँ। कम्प्युट भनेको जस्तै अब गेमहरू खेलिरहेको छ भने त्यहाँ त प्रोसेसिङ भइरहेको हुन्छ नि त। त्यो प्रोसेसिङ कहाँ भइरहेको हुन्छ त, क्लाउडमा प्रोसेसिङ भइरहेको हुन्छ है। त्यसै गरी हामीले डिफ्रेन्ट अरू कामहरू पनि गर्न सक्छौँ थ्रु द क्लाउड कम्प्युटिङ भनेको थ्रु द Short definition say no one. हजुर Like short definition say no cloud computing को. ए क्लाउड कम्प्युटिङको यहीँ म यहाँ देखाइदिन्छु ल। ओके, क्लाउड कम्प्युटिङको यसरी लेख्दा नि भयो, यहाँ ठ्याक्कै दिएको छैन डिफिनेसन। यसरी लेख्दा नि भयो, क्लाउड कम्प्युटिङ इज द प्रोसेस अफ कम्प्युटिङ डाटा, स्टोरिङ डाटा in internet है। क्लाउड कम्प्युटिङ इज द प्रोसेस अफ कम्प्युटिङ डाटा, त्यस पछाडि स्टोरिङ डाटा है, इटिसी इन इन्टरनेट है। त्यति लेख्दा ल अलिकता कन्सेप्ट आउँछ है। स्टोरेज गर्ने, प्रोसेसिङ गर्ने यी कामहरू चाहिँ हामीले इन्टरनेट थ्रु गऱ्यो भने त्यसैलाई क्लाउड कम्प्युटिङ भनिन्छ है। ओके ल, अब चाहिँ हामीले के हेऱ्यौँ, अब चाहिँ डिफ्रेन्ट कम्पनीहरूको पनि क्लाउडहरू हेऱ्यौँ है, आफ्नो हिसाबले उनीहरूले राखेको छ। अब हियर आर द फ्यु थिङ्स यु क्यान डु विथ द क्लाउड। अब हामीले क्लाउड भनेको अब जेनरली हामीले अहिले सेभ गर्ने भनेको जम्मै क्लाउडमा सेभ गर्छौँ हो। अब यो सेभ गर्दाखेरि के कामहरू गर्न सकिन्छ त, ती कुराहरू चाहिँ यहाँ दिएको छ, सर्टेन केही पोइन्टहरू दिएको छ। क्रिएट अ न्यू एप्स एन्ड सर्भिसेस हो। पहिला हामीले के गर्थ्यौँ, पहिला हामीले कुनै पनि कामहरू जस्तै कुनै डकुमेन्टहरू बनाउनु पर्छ भने हामीले के कहाँ काम गर्थ्यौँ त, हामीले चाहिँ आफ्नो कम्प्युटरमा काम गर्थ्यौँ अनि आफ्नो कम्प्युटरको मेमोरीमा सेभ गर्थ्यौँ। तर अहिले चाहिँ के छ, सबै अनलाइन गर्न मिल्छ हो कि न। हामीले कुनै एप्सहरू बनाउनु पर्यो भने अनलाइन बनाउन पायौँ हो। त्यस पछाडि स्टोर ब्याक एन्ड रिकभर द डाटा। स्टोर ब्याक भनेको हामीले सेभ गर्नु पर्यो हो कि न। रिकभर भनेको अब सपोज डिलिट भयो, फेरि रिकभर गर्नु पर्यो भने कसरी रिकभर गर्ने है, ब्याकअप कसरी राख्ने, यी कुराहरू चाहिँ सबै हामीले अनलाइन थ्रु या क्लाउड थ्रु हामीले गर्न सक्छौँ। अनि होस्ट वेबसाइट एन्ड ब्लग्स हो। वेबसाइट एन्ड ब्लग्स भनेको होस्ट, जेनरली तिमीहरूले कुनै पनि पेज खोल्यो भने त्यसलाई के भनिन्छ, होम पेज भनिन्छ हो कि न। त्यसै गरी वेबसाइट भनेको कलेक्सन अफ पेज भयो है। त्यो वेबसाइटलाई होस्ट गर्नु पर्यो, होस्ट भनेको मेन चाहिँ कन्ट्रोल गर्नु पर्यो हो। एन्ड ब्लग्स, त्यसको ब्लग्सहरूलाई चलाउनु पर्यो भने वी क्यान डु थ्रु द डाइरेक्ट अनलाइन हामीले गर्न पाउँछौँ क्लाउडबाट। स्ट्रिम अडियो एन्ड भिडियो, स्ट्रिम भनेको के हो, जस्तै अहिले मैले क्लास चलाइरहेको छु हो कि न। अब यसैलाई मैले युट्युबमा स्ट्रिम गरिदियो भने अरू मान्छेले पनि त्यही टाइममा यही टाइममा चाहिँ मेरो या हाम्रो क्लास चाहिँ हेर्न पाउँछ, सुन्न पाउँछ। अन्डरस्टुड? सो अनलाइनबाट हामीले यसरी चाहिँ यो कामहरू गर्न पाउँछौँ।
अर्को चाहिँ के भनेको छ डेलिभर सफ्टवेयर अन डिमान्ड है। अब कुन अब सफ्ट डेलिभर भनेको खास इ कमर्ससँग रिलेटेड कुराहरू भयो। डेलिभर कुनै पनि सफ्टवेयरहरू डेलिभर गर्नु पर्यो, पठाउनु पर्यो, दिनु पर्यो भने हामीले के गर्न पाउँछौँ, अनलाइन या क्लाउड मार्फतबाट हामीले चाहिँ के गर्न सक्छौँ, पठाउन पाउँछौँ, दिन पाउँछौँ है। यी कुराहरू भयो, सबै केही पोइन्ट्सहरू दिएको छ, के हामीले क्लाउडबाट गर्न सकिरहेछ अहिलेसम्म। अझ धेरै कुरा गर्न सकिन्छ होला बिस्तारै है। अब इक्जाम्पल अफ सर्भिसेस ओभर द क्लाउड। सबभन्दा पहिले मैले अघि पनि तिमीहरूलाई इक्जाम्पल दिएको थिएँ माइक्रोसफ्ट अफिसको, हो कि न। अब अहिलेसम्म हामीले माइक्रोसफ्ट कुन चलाइरहेछ, 7 चलाएको थियौँ, 10 चलाइरहेछौँ, हो कि न। अनि अहिले चाहिँ अब लेटेस्ट भनेको 365 भनेर छ। यो चाहिँ डाइरेक्ट चाहिँ केबाट चल्छ त, इन्टरनेटबाटै चल्छ। इन्टरनेट छैन भने चल्दैन यो। बुझ्यो बुझेन? गेटिङ मी? क्लास 10 है। भने मतलब यो चाहिँ के भयो, डाइरेक्ट इन्टरनेटबाटै चल्ने भयो, क्लाउड कम्प्युटिङबाट चल्ने भयो है। यो जस्तै वर्डहरू, एक्सेलहरू, पावर पोइन्टहरू, जति पनि हामीले अफिसको कामहरू गरिरहेको हुन्छ, एमएस अफिसको काम गरेको हुन्छ, त्यो डाइरेक्ट अनलाइनबाट चलाउनु पऱ्यो भने हामी कहाँ जान्छौँ त, माइक्रोसफ्ट अफिस 365 भन्ने नयाँ भर्सन छ यसको। यो चाहिँ डाइरेक्ट क्लाउड कम्प्युटिङबाट चलाउने भर्सन हो यो है। त्यस पछाडि अर्को आयो गुगल ड्राइभ। गुगल ड्राइभ अब मैले त्यति भन्नै पर्दैन, तिमीहरूले चलाइरहेको कुरा हो। गुगल ड्राइभ भनेको के हो, गुगलले दिएको एउटा ड्राइभ हो। या हामीले जस्तै अब कम्प्युटरमा के हुन्छ, सी ड्राइभ, डी ड्राइभ, ई ड्राइभ, एफ ड्राइभ भनेर राखेको हुन्छ, हो क्या। त्यो भनेको के किन राखेको हुन्छ त, हामीले आफ्नो डाटाहरू सेभ गर्न सकियोस् भने राखेको हुन्छ हो। त्यसै गरी गुगलले पनि एउटा ड्राइभ दिया हुन्छ पब्लिकली है युजरलाई, जसमा चाहिँ हामीले के गर्न पाउँछौँ, आफ्नो चाहिँ डकुमेन्ट्सहरू, रिक्वायर्ड डकुमेन्ट्सहरू के गर्न पाउँछौँ, राख्न पाउँछौँ। अनि पछि चाहिँ त्यसलाई रिट्राइभ गर्न पाउँछौँ चाहिएको बेला है। त्यो गुगल ड्राइभ भनेको के हो, गुगलले प्रोभाइड गरेको क्लाउडमा चाहिँ सेभ गर्ने चाहिँ ड्राइभ भयो है। गुगल ड्राइभ, दिस इज द प्योर क्लाउड कम्प्युटिङ सर्भिस विथ अल द स्टोरेज फाउन्ड अनलाइन है। अनलाइन चाहिँ स्टोरेज गर्न मिल्छ यसमा है। या क्लाउड कम्प्युटिङ भनेको इन्टरनेटमा सेभ गर्न पायौँ हामीले है। सो इट क्यान वर्क विथ द क्लाउड एप्स लाइक गुगल डक्स, गुगल सिट। अब गुगल डकहरूको कुरा अब मैले त्यति भन्नै पर्दैन, तिमीहरूले चलाइरहेछ। गुगल स्लाइडहरू पनि जस्तै अब कुनै सरले, मिसले, अरू सिस्टरहरूले गुगल स्लाइडबाट पनि पढाउनु भयो होला, त्यहाँ देखिसक्यो होला तिमीहरूले। जस्तै अब अर्को चाहिँ गुगल फर्म पनि तिमीहरूले चलाइसकेको कुरा हो क्या। सो यी जम्मै के हो त, एप्सहरू हो है। कसको एप्स हो, गुगलको एप्स हो, जुन चाहिँ हामीले चाहिँ डाइरेक्ट क्लाउडबाट चलाउन मिल्छ है। ड्राइभ इज अल्सो एभाइलेबल अन मोर देन जस्ट डेस्कटप कम्प्युटर है। डेस्कटप कम्प्युटर भनेको एउटा सिङ्गल कम्प्युटर। यु क्यान युज इट अन ट्याब्लेट लाइक आइप्याड अर अन स्मार्टफोन्स एन्ड देयर आर सेपरेट एप्स फर डकुमेन्ट्स, सिट्स as well. In fact, of the most of the Google services could we consider the cloud computing, Gmail, Google Calendar, Google Map, so on. भने मतलब अहिले अब तिमीहरूले यो जम्मै चलाइसकेको छ, त्यही भएर अलि आइडिया त भइसक्यो होला। जस्तै अब तिमीहरूले गुगल क्यालेन्डर युज गर्छ, हो क्या, के को लागि, तिमीहरूको कुन क्लास चलिरहेछ, कुन क्लास हुने हो, त्यसको लागि हामीले युज गर्छौँ हो। गुगल म्याप्स भनेको कसको लागि युज गर्छौँ, तिमी कुनै ठाउँमा गयो भने अब कुनै प्लेस चाहिँ सर्च गर्नु छ भने गुगल म्याप हामीले युज गर्छौँ त्यहाँ, हो क्या। जिमेल भनेको आफ्नो, यो जिमेल भनेको के भयो, आफ्नो त्यो के भन्छ चिठी जस्तै भयो होइन। यसलाई जिमेल हामीले युज गरेका हुन्छ हो। अनि अरू डिफ्रेन्ट एप्सहरू छ जुन हामीले गुगलको चलाइरहेछौँ अहिले है। अब के भनेको छ त, अब यो सिङ्गल डेस्कटपमा मात्रै काम गर्दैन, कहाँ काम गर्छ त, ट्याब्लेटमा पनि काम गर्ने भयो, आइप्याडमा पनि काम गर्ने भयो, फोनहरूमा पनि काम गर्ने भयो, हो क्या। अब जस्तै हामीले नि अहिले क्लास 10मै चाहिँ सबैसँग त के भन्छ ल्यापटप र ट्याब्लेटहरू छैन नि त, छैन। कसैले फोनबाट चलाइरहेछ, कोही आइप्याडबाट चलाइरहेको होला, तर सबैले चाहिँ के गर्नु पाएको छ, क्लास लिन पाएको छ कि छैन, एस अर नो? गेटिङ मी क्लास है। अब भने पछाडि यसको जुन सर्भिसेसहरू छ, यो सर्भिसेसहरू चाहिँ हामीले डिफ्रेन्ट डिभाइसेसहरूमा युज गर्न पाउँछौँ भने हो क्या। Okay, so this is Google Drive को कुरा आयो।
अनि त्यस पछाडि अब एप्पल आइक्लाउड छ। एप्पल आइक्लाउड भनेको एप्पल कम्पनीसँग रिलेटेड। अब एप्पलको सपोज ल्यापटप किनेको छ है भने, अब एप्पलको डिभाइस किनेको छ भने उसले सर्टेन चाहिँ, या एप्पलको एकाउन्ट बनाएको छ भने उसले सर्टेन चाहिँ तिमीलाई के गरे हुन्छ त, फ्री चाहिँ स्पेस दिया हुन्छ क्या। त्यो स्पेसलाई हामीले युज गर्न पाउँछौँ। होइन बढी स्पेस चाहियो भने युज गर्न पायो, तर के गर्नुपर्छ, पैसा तिर्नु पर्यो है, पेमेन्ट गर्नुपर्ने हुन्छ, हामीले पे गर्नुपर्ने हुन्छ है। त यो चाहिँ कसको लागि भयो, एप्पल कम्पनी या एप्पल डिभाइसहरू युज गर्यो, एप्पल एकाउन्ट छ भने त्यसबाट चाहिँ हामीले, त्यसमा पनि हामीले के गर्न पाउँछौँ, आफ्नो डकुमेन्टहरू सेभ गर्न पाउँछौँ है। अब यहाँ पनि एप्पल क्यालेन्डर पनि दिएर छ यसले हो। अब जस्तै तिमीहरूले ल्यापटपबाट चलाएको छ भने, तिमीहरूले माइक्रोसफ्टको एकाउन्ट बनाएर छ भने, जस्तै अब सिम्पल इक्जाम्पल भनौँ न, अब मैले कुनै पनि क्लास लिनु पऱ्यो भने मलाई दुईचोटि नोटिफिकेसन आउँछ। एउटा चाहिँ माइक्रोसफ्टले नोटिफिकेसन गराउँदो रहेछ, बुझेन, एउटा चाहिँ माइक्रोसफ्टले नोटिफिकेसन गराउँदो रहेछ, अब यो फलानु क्लास छ भनेर दिँदो रहेछ। एउटा चाहिँ कसले नोटिफिकेसन दिँदो रहेछ, एउटा चाहिँ गुगल क्यालेन्डरले नोटिफिकेसन दिँदो रहेछ हो, फलानु क्लास छ भनेर दुईचोटि नोटिफिकेसन आउँछ। मोबाइलमा पनि आउँदो रहेछ, ल्यापटपमा पनि आउँदो रहेछ, बुझेन, गेटिङ मी। सो अब यो दुइटै त के भयो, दुइटै चाहिँ माइक्रोसफ्ट पनि अनि गुगल पनि के छ, सबै क्लाउड कम्प्युटिङ हो कि होइन, यस अर नो क्लास, सुनेछ? Yes, sir. Yes, sir. भने मतलब अब यो क्लाउड कम्प्युटिङ भनेको अब क्लाउडमा चाहिँ डाटाहरू सेभ भएर बसेको हुन्छ, अनि त्यसैले चाहिँ के गर्ने, प्रोसेसिङ गर्ने हो है। अब जस्तै मोबाइलमा इन्टरनेट, मानौ मोबाइलको वाइफाई अफ भयो नि नोटिफिकेसन चाहिँ आउँछ, किनभने त्यो चाहिँ के हुन्छ, क्यालेन्डरमा सेभ भएको हुन्छ, अनि दुइटैले नोटिफिकेसन दिन्छ, गुगलले पनि दिन्छ, माइक्रोसफ्टले नै दिन्छ, किनभने मैले चाहिँ गुगल एकाउन्ट भनेको जिमेल पनि चलाइरहेको छु, अनि त्यहाँ पनि सेभ गरिरहेको छु मैले आफ्नो कामहरू, एज वेल एज मेरो चाहिँ वर्कहरू चाहिँ कहाँ पनि सेभ भएको छ, माइक्रोसफ्ट एकाउन्टमा पनि सेभ भएको छ, त्यही भएर चाहिँ दुइटैले नोटिफिकेसन दिन्छ है। त्यसै गरी एप्पलको पनि सेम त्यही कामहरू हो है। यी कुराहरू चाहिँ हामीले एप्पल थ्रु पनि गर्न सक्छौँ। अनि अब चाहिँ के छ, देयर आर द 3 बेसिक टाइप अफ क्लाउड कम्प्युटिङ सर्भिस। अब यो सर्भिसेसहरू अब हामी नेक्स्ट क्लासमा सुरु गरौँला, लगभग चाहिँ टाइम हुन थालेको छ। अब एकचोटि हामी कन्क्लुड गरौँ, हामीले के पढाइरहेछ सरलाई एकचोटि कन्क्लुड गरौँ, अनि त्यस पछाडि हामी अगाडि बढौँला। गेटिङ मी क्लास, सुनेछ सबैले? Yes, sir. ल, कोही एकजनाले भन्न सक्छ हामीले अहिलेसम्म के डिस्कस गर्यो आफ्नो सिम्पल ल्याङ्ग्वेजमा, आफ्नो ल्याङ्ग्वेजमा कसैले के भन्न सक्छ? About the cloud computing. गुड। के पढ्यो ल, के पढ्यो अहिलेसम्म? Things with cloud computing. गुड। ल, अरू क्लाउड कम्प्युटिङभित्र कसको एकाउन्टको बारेमा पढ्यो हामीले, के कसले दिँदो रहेछ क्लाउड कम्प्युटिङ सर्भिसेसहरू? Google, Microsoft, Amazon. है, अब डिफ्रेन्ट IBM. गुड है। अब यी कम्पनीहरूले चाहिँ के गर्दो रहेछ त, पब्लिकली चाहिँ के गर्दो रहेछ, आफ्नो सर्भिसहरू चाहिँ पब्लिकलाई दिँदो रहेछ, ताकि अरूले पनि युज गर्न सकोस् हो, अनि उसले आफ्नो पनि काम चाहिँ अगाडि बढाओस्, उसको आफ्नो चाहिँ पपुलारिटी अगाडि बढाओस्, त्यो हिसाबले पनि अगाडि बढाएको हुन्छ उनीहरूले, अगाडि बढाएको हुन्छ उनीहरू है। के हो, माइक्रोसफ्ट अफिस 365 इन्टरनेट बेस्ड भर्सन भयो, इन्टरनेटमा चाहिँ काम गर्ने अफिसको प्याकेज भयो यो। त्यसै गरी गुगल ड्राइभको बारेमा हामीले पढेका थियौँ। गुगल ड्राइभमा चाहिँ हामीले के गर्न सक्छौँ, सेभ गर्न सक्छौँ, प्रोसेसिङ गर्न सक्छौँ, काम गर्न सक्छौँ हो कि न, गुगलको एप्सहरू युज गर्न सक्छौँ। अब यो चाहिँ डिफ्रेन्ट डिभाइसेसहरूमा युज गर्न पायो, डेस्कटपमा युज गर्न पायो, आइप्याडमा, ट्याब्लेटमा हो कि न, स्मार्टफोनमा, यसरी चाहिँ हामीले डिफ्रेन्ट प्लेटफर्ममा पनि यसलाई युज गर्न पाउँछौँ है। अनि एप्पल क्लाउडको बारेमा अलिकति डिस्कस गरेका थियौँ, भनेको एप्पल कम्पनीमा या एप्पल एकाउन्ट भयो भने हामीले चाहिँ यसरी नै चाहिँ क्लाउड कम्प्युटिङको कन्सेप्ट चाहिँ यहाँ पनि अप्लाई गर्न पाउँछौँ है। सो यतिसम्म हामीले भर्खर डिस्कस गरे हो।